नेपालको संविधानमा नेपाल शिक्षा सम्बन्धी हक नेपालको संविधानको धारा एकतिसमा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ जसअनुसार एक नम्बरमा रहेको छ प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा हकको पहुँचको हक हुनेछ प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ दुई नम्बरमा रहेको छ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्म शिक्षा अनिवार्य र निशुल्क आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क प पाउने पा हक हुनेछ तिन नम्बरमा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ चार नम्बर दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर र सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ अर्को रहेछ पाँच नम्बरमा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ